हेलो साथीहरू, नमस्कार। आज म हजुरहरूलाई एकदमै खुसीको खबर लिएर आएको छु। सिआइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले आज मिति 2079 वैशाख 2 गतेदेखि 6 गतेसम्म आइपिओ निष्कासन गरेको छ। वैशाख 6 गते अफिस टाइमसम्म हजुरहरूले आइपिओ भरिसक्नु पर्नेछ। अहिलेको समयमा आइपिओ भर्नेको चाप एकदम बढेको पाइन्छ। आइपिओ पर्ने चान्स न्यून रहे पनि भर्न चाहिँ नछुटाउनु होला है। के थाहा, करोडौँमा हजुर पनि पर्न सक्नुहुन्छ। आजलाई आइपिओ सम्बन्धी जानकारी यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै भिडियो हेरिदिनु भएकोमा धन्यवाद।